मलाई यी कान भएका भित्ताहरूको कुनै डर छैन, तिमी नजिक नआए हुन्छ मेरो। आज म ठुलो स्वरमै भन्छु, तिम्रो र मेरो बिचको एक असमानता। तिमी मलाई देख्दा पनि बोलाउँदिनौ, म चाहिँ तिमीलाई नदेख्दा पनि बोलाइरहेको हुन्छु। लिभ इन रिलेसनमा 2-3 वर्ष बसेर हाम्रो बिहा भएको। हाम्रो कस्तो चुलबुली हो त माया म? यो फिल्ममा बजेट छैन, यो एकदमै अर्कोचोटि मिलाउँला, फेरि पनि हामी काम गर्नुपर्छ। सो उहाँको फेभरेट एक्टर? नमस्ते, सूत्रजीवमा सम्पूर्णलाई स्वागत छ। तपाईको साथमा छु निशा र आज आफ्नो मायाको अङ्गालोमा बाँध्नका लागि हामीसँग यस्तो कपल हुनुहुन्छ जसलाई चाहिँ तपाईँले रङमञ्चमा मात्र होइन, तपाईँले फिल्महरू पनि देख्दै आउनु भएको छ र अहिले त म्युजिक भिडियोहरूमा पनि उहाँहरू छाइरहनु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ लभचमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ लक्ष्मी बरदेवा, त्यसै गरी जीवन भट्टराई। दुवैजनालाई कार्यक्रममा स्वागत छ। ओके, कस्तो चल्दैछ वैवाहिक जीवन? नयाँ भएको भए यो क्वेसन ठिक हुन्थ्यो होला होइन, तै पनि सोधौँ। राम्रो चलिरहेको छ। ओके, सो प्रेम पछाडिको विवाह होइन, कस्तो हुँदो रहेछ प्रेम पछाडिको विवाह? तपाईँले सोच्नु भएको थियो प्रेम गरेर विवाह गर्छु या फिर मागी विवाह गर्छु? सुरुमा के सोच्नु भएको थियो तपाईँले? मैले त्यस्तो केही पनि सोचेको थिइनँ। त्यस्तो मतलब यो बिहे गर्छु, अरेन्ज म्यारेज गर्छु अथवा लभ म्यारेज गर्छु, त्यस्तो केही पनि त्यस्तो चाहिँ सोचेको थिएन। बच्चैदेखि नै त्यस्तो केही पनि थट थिएन। जे हुन्छ देखा जाएगा, भए हुन्छ नभए हुँदैन भन्ने खालको थियो। ओके, तपाईँको के थियो? लभ म्यारेज, अरेन्ज म्यारेज, के सोच थियो तपाईँको? त्यो सोचिन्छ र? सोचिन्छ नि त, सबैको हुन्छ जस्तो लाग्छ। मेरो नि थिएन त्यस्तो केही सोच थिएन, जे हुन्छ हुन्छ। एक त बिहानै हुन्छ कि हुँदैन, त्यो बिहानै गर्नै पर्छ भन्ने खालको सोचाइको पनि नभएर पनि होला, त्यस्तो त थिएन मेरो चाहिँ। दुवैजनाको त्यस्तो केही सोच थिएन। ओके, सो तपाईँ अलिकति चुलबुली हुनुहुन्थ्यो होइन? चुलबुली भन्दा पनि कस्तो चुलबुली हो त माया म? चुलबुली त होइन, हामीले हेर्दाखेरि दर्शकहरूको रोजाइमा अलिकति लक्ष्मी बरदेवाको रूप कस्तो अलिकति बब्ली टाइपको भनौँ न, त्यस्तो चुलबुली भनेर पुरै चुलबुली पनि होइन, तर तपाईँ अलिकति उहाँभन्दा चाहिँ अलिकति चुलबुली एक्स्ट्रोभर्ट। म चाहिँ जस रियाक्ट गरिहाल्नु नि, मतलब मलाई मन पर्यो भने पनि त्यो देखि नै हाल्छ, मन परेन भने पनि त्यो देखि नै हाल्छ। एक्स्ट्रोभर्ट भएर चाहिँ त्यो लाग्न सक्छ, तर त्यसो चुलबुली भनेर चटपट गर्छ त्यस्तो चाहिँ फेरि होइन जस्तो लाग्छ है मलाई चाहिँ। त्यस्तो चाहिँ होइन, जस अलिकति एक्स्ट्रोभर्ट हुनुहुन्छ तपाईँ होइन। सुरुमा देख्दाखेरि तपाईँलाई उहाँ हेर्ने बित्तिकै मन पनि परेको थियो उहाँ होइन? उसको नेचर मन पर्नु भएको थियो होइन, तर जस त्यहाँ थिएटरमा जो व्यक्तिहरू आउनु भएको थियो होइन, तपाईँले दुईजना व्यक्तिलाई देखाएर चाहिँ उहाँहरू दुईजना चाहिँ मलाई मन परेको थियो है भनेर कुरा निकाल्नु भएको थियो आफ्नो साथीसँग होइन? त्यो चाहिँ एकदम जिस्केर फेरि त्यसलाई चाहिँ एकदम सिरियस टक म एकदम फकाउँछु, लभै गर्छु भन्ने होइन कि। जस्तै हाम्रो ल्याब पछाडि उहाँहरूको ल्याब स्टार्ट भयो, अनि त्यो क्लासमा चाहिँ त्यति बेलामा ब्रेक भइरहेको थियो, अनि सुई जाँदाखेरि चाहिँ को राम्रो रहेछ अनि दुईजना चाहिँ राम्रो लागेको थियो मलाई, मतलब लागेको थियो भन्दा नि हेर्न लागेको चाहिँ दुईजना आएछ है भन्ने खालको हुन्छ नि, त्यस्तो खालको लागेर यत्तिकै जिस्केर भनेको। ओके, सो जिस्केर भने पनि उहाँको कस्तो रूप चाहिँ तपाईँलाई त्यो बेलामा चाहिँ कुन चाहिँ अपियरेन्समा हुनुहुन्थ्यो, के कुराले चाहिँ त्यो मैले बिर्सेँ, त्यो के लगाएको थियो अथवा के थियो भने यस्तो म आफू सायद अलिकति बोल्ने भएर हो कि मलाई चाहिँ अलिकति त्यस्तो त्यो मैले उ गर्न त खोजे होइन, त्यो लिमिटेसन राख्न त खोजे होइन, तर मलाई चाहिँ अलिकति बोल्ने केटा मान्छेहरूभन्दा अलिकति नबोल्ने खालकै अथवा ठिक्क बोल्ने नै मनपर्ने बच्चैदेखि, अनि त्यो भएको भएर पनि होला। अनि फेरि हाम्रो त्यति बेला फर्स्ट भेट पनि भएको थिएन, हामीले पहिले एन्टेना फाउन्डेसनमा भेटे पनि थियो, अनि त्यो भएर पनि होला मलाई त्यो नेचर त्यो ठिक्क बोल्ने अथवा नबोलिकन बरु एक्लै बस्ने तर अनावश्यक कुरा नगर्ने भएर मलाई बानी चाहिँ ठिक रहेछ भन्ने लाग्यो, तर त्यस्तो त्यो ठिक रहेछ भने एकदम फल इन लभ पनि भयो होइन। ओके, त्यस्तो फल इन लभ होइन, बिस्तारै बिस्तारै चिनजान भएपछि त्यो त अलिक पछि नै हो त्यो हाम्रो चिनजान भएको त। उहाँ त्यो क्लासमा आएपछि नै त्यो मैले बिर्सी पनि सकेको थिएँ, मैले त्यो सोचेको थिएँ भनेर होइन। ओके, सो तपाईँले उहाँलाई फर्स्ट टाइम भेट्दाखेरि होइन तपाईँको मनमा पनि त केही कुराहरू उब्जिए होला नि होइन? कस्तो खालको पर्सपेक्टिभ राख्नु भएको थियो लक्ष्मीजीको बारेमा तपाईँले?
होइन सुरुमै भेट्दाखेरि यो मान्छे मलाई मन पर्यो यो मान्छेसँग बिहा गर्दा जिन्दगी कट्छ भन्ने खालको त आएको थिएन त्यो बिस्तारै सङ्गत बढ्दै गएपछि चाहिँ यो मान्छे ठिक छ जिन्दगी बिताउन सकिन्छ भन्ने खालको भएको हो सुरुमै त त्यस्तो थिएन ओके सो उहाँ एक्स्ट्रोभर्ट हुनुहुन्छ तपाईँ अलि इन्ट्रोभर्ट हुनुहुन्छ होइन कसरी आँट आयो सुरुमै उहाँलाई हुन्छ नि घर लिएर जानको लागि कसरी जानुहुन्छ भनेर जुन क्वेसन गर्नुभएको थियो फर्स्ट टाइम होइन कसरी आँट आयो हजुर त्यो बेलामा त्यो पनि त्यसो लम पार्छु भनेर होइन होइन त्यो हिसाबले होइन कस्तो आँट नै चाहिने कुरै थिएन त्यसमा तपाईँ कहाँ अब घर जाने हो म छोडिदिनुहोस् नि त भन्ने सामान्य कुरै थियो जस्तो लाग्छ मलाई अनि त्यति बेलामा मैले आफूले बुझ्दाखेरि चाहिँ सायद गफ गर्न तिमीलाई केही भन्नु थियो होला सायद अनि के हो कि मलाई चाहिँ त्यस्तो लाग्यो क्या मतलब एक्लै बसिराखेको बेलामा यसो हिँड्न मन लागिरहेको थियो मलाई खासमा त त्यहाँ फेरि त्यो मलाई नै कुरेर मलाई नै भनेको पनि होला मेरो ठाउँमा अर्को भएको भए त्यति बेलामा त्यो अप्रोच अन्तै पनि जान सक्थ्यो त्यो मलाई नै कुरेर उहाँलाई नै भन्छु उसलाई नै भन्छु भनेर बस्या भन्दा पनि त्यहाँ मै देखेँ म घर जान थालिरहेको थिएँ उहाँलाई हिँड्न मन लागिरहेको थियो अनि त्यो भएको भएर मात्रै भने हो कि संयोग मात्र ओके सो त्यो सिचुएसनमा उहाँले तपाईँसँग आएर होइन म घर पुऱ्याइदिन्छु खालको कुरा नगर्नु भएको भए आज हामीले दुईजनालाई एज अ कपल देख्न सक्थ्यौँ कि सक्दैन थियो मलाई त्यो भन्नै सकिँदैन होइन त्यो त्यो त्यही त्यो पोइन्टले तपाईँहरूलाई अलिक क्लोज त लिएर आयो त्यो एउटा पोइन्टले होइन थोरै चाहिँ हो त्यो पनि हो थोरै मात्र हो ओके जज गर्नलाई भनेको मान्छे टाढैबाट देखिनु र अनि अलिकति कुरा भएपछि आधी घन्टाको कुराले पार्ने इम्प्रेसनले पनि धेरै कुरा म्याटर गर्छ नि त भनेको मान्छे ठिकै रहेछ अथवा सही रहेछ अथवा कस्तो के बोल्यो वा याद बोल्यो भन्ने त्यो चाहिँ हुन्छ नि त त्यो त्यो जजमेन्ट हुने कुराले चाहिँ खै के भन्ने अब त्यस्तो त्यो नजिकमा त्यस्तो पनि होइन कस्तो अचम्मको छ क्या हाम्रो त त्यस्तो सुनाउन लायक होइन त्यस्तो नै छैन क्या है ओके होइन यही अचम्मलाई हामी आज बाहिर पनि निकाल्नेछौँ होइन ओके सो एकदमै धेरै अब त्यो पछाडि तपाईँहरू अलिकति फ्रेन्डली हुनुभयो एज अ फ्रेन्ड तपाईँहरू एकअर्कालाई घर पुर्याउने ओर्ने भयो होइन अलिक बढी क्लोज भएको टाइम चाहिँ कहिले फिल गर्नुभयो म चाहिँ यो मान्छेसँग अलिकति क्लोज भएँ है भन्ने खालको फिल चाहिँ कहिले गर्नुभयो लक्ष्मीजीले मैले बिहा भएपछि त्योभन्दा अगाडि त त्यस्तो स्योर नै थिएन क्या होइन किनकि बढी क्लोज भयो भन्दाखेरि पनि हामी स्टिल अहिले पनि होइन भन्दाखेरि कस्तो नपत्या जस्तो हुन्छ तर स्टिल अहिले पनि हामी त्यो त्यस्तो क्लोज भएँ भन्दा अहिले म आफै कन्फ्युज भइरहेको छु होइन क्लोज भएँ भन्दा पनि जहिलेसम्म जान्छ यो मान्छे ठिकै छ मतलब कुराहरू सुनाउनलाई भन्न त्यही नै हो बिहे भएपछि नै अलि धेरै नजिक भएको चाहिँ बिहे भएपछि नै हो अनि लगभग 1-1.5 वर्ष भइसकेपछि चाहिँ हामी साथी मात्र होइनौँ कि भन्नेसम्म चाहिँ पुगेको त्यस्तो चाहिँ हो मलाई मेरो लागि चाहिँ थियो 1-1.5 वर्ष पुगेपछि हामी साथी मात्र होइनौँ भन्ने खालको तपाईँलाई आभास भयो त्यो बेलामा जस्तै अलिकति अगाडि चाहिँ जस्तै हामी मिल्दा ओर्दा चाहिँ यो मान्छेले चाहिँ राम्रो केटी पाएर चाहिँ यसको बिहा गरिदिन पाए हुन्थ्यो भन्ने थियो मलाई मतलब भनौँ न उसले चाहिँ राम्रो मान्छे भेट्दै हुन्थ्यो भन्ने थियो नि अलिक पछि चाहिँ नभेट्दै हुन्थ्यो भन्ने हुन्छ नि त्यो भएपछि त्यही नै होला त्यो स्टार्टिङ पोइन्ट नै होइन अनि अलिकति भोलि हामीसँगै हुँदैनौँ भन्ने कुराहरूले अलिअलि डर लाग्न थालेको थियो होइन त्यही नै होला त्यहीँबाट सुरुवात भयो डर चाहिँ भोलि पर्सि सँगै भइँदैन कि भन्ने डर उब्जिए पछाडि चाहिँ यो मान्छेसँग म क्लोज भएँ भन्ने खालको तर त्यति बेलासम्म हामी सँगै बस्न थालिसकेका थियौँ हामी लिभ इन रिलेसनमा 2-3 वर्ष बसेर हाम्रो बिहा भएको हाम्रो लास्टै हाँस उठ्ने छ क्या ओके सो यो हाँसोवाला कुराहरू पनि हाम्रो दर्शकहरूले हेर्न खोजिरहनु भएको छ होइन सेयर गर्दा प्रब्लम त जस हामी स्टिल अहिले पनि हामी एकदम श्रीमान श्रीमतीको जुन ट्याबु छ होइन सोसाइटीले क्रिएट गरिदिएको त्योभन्दा हामी परै छौँ जस्तो लाग्छ मलाई किनकि
हामी एकअर्कालाई एकदमै त्यो हदसम्म बुझ्न सक्छौँ कि मैले कुनै पनि कुरा हुँदैन कि उहाँलाई सुनाउन नसकेको, सायद उहाँले पनि कुनै पनि कुरा छैन कि मलाई सेयर गर्न नसकेको होइन। हाम्रै साथी सर्कलहरू पनि छक्क पर्नुहुन्छ क्या कि तपाईँहरू त कस्तो 6-7 महिनापछि भेट भएको जस्तो क्या, एउटा कुनामा गयो अनि खिचखिच हाँस्यो होइन, गफ गऱ्यो, हाम्रो कुरा कहिल्यै सकिँदैन क्या। अनि हामी अलि बिहा भएपछि त्यस्तो छ भनेपछि त अगाडि त हामी अलिक त्यस्तो त्यो भन्दा नराम्रो पनि सुन्नेला, तर एकअर्कालाई बुझ्नु चाहिँ ठुलो कुरा हो होइन भन्नेले हामीलाई जहिले पनि त्यो कुराले चाहिँ प्रेरित गर्यो कि जस्तै भोलि सँगै हुँदा बिहा गर्नेसम्मको डिसिजन लिनलाई एकअर्कालाई बुझ्नु जरुरी छ होइन। भोलि मानौ हामी टिनेजमा पनि हाम्रो लभ परेको थिएन होइन, त्यो कारणले गर्दाखेरि पनि सायद अलिकति मच्योरिटीको हिसाबले पनि अलिकति त्यस्तो खालको डिसिजन लिन सकेर हो कि खोइ फिलिङ्स हामी इन्ट्रोभर्ट एक्सट्रोभर्ट मात्रै हो क्या, आउटर नेचर मात्रै। मलाई अहिले के लागिरहेछ भने अझै पनि तपाईँहरू एकअर्काको फिलिङ्सको बारेमा चाहिँ हुन्छ नि त्यो फिल गर्छु कि गर्दिनँ कि भन्ने त कन्फ्युजनमा हुनुहुन्छ कि क्या जस्तो लागिरहेको। होइन हामी एकदम फिल गर्छौँ, तर यो जस्तो एकदम डिपमा लभ पर्दाखेरिको जस्तै अरू कसैको थर्ड पर्सनको कुरा सुन्दा र हाम्रो चाहिँ फरक छ नि त। हाम्रो यस्तो पनि भयो कि फेरि हाम्रो चाहिँ स्टिल अहिलेसम्म पनि त्यो बिल्डअप हुँदै गइरहेको छ क्या, अहिले पनि लभ परिरहेकै जस्तो भइरहेछ। यो बढ्दै गएकै राम्रो हो नि त। खासमा सुरुमा त्यस्तो एकदमै धेरै यो मान्छे पाएन भने मर्छु भन्ने खालको चाहिँ कहिले नि भएन। अहिले चाहिँ त्यो बिस्तारै बढ्दैछ बरु, माया अझै बढ्दैछ। अहिले चाहिँ बरु नपाएको भए चाहिँ म एकदम मैले ठुलै कुरा गुमाएको हुने रहेछु भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब मलाई नि लाग्छ। ओके, सो तपाईँलाई चाहिँ हुन्छ नि लक्ष्मीजी एकदमै मनपर्ने बानी चाहिँ हुन्छ नि के त्यस्तो प्रभावित पार्यो तपाईँलाई होइन उहाँसँग अट्याचमेन्ट बढाउनुको लागि एकदमै तपाईँ, किनभने तपाईँ अलिकति कम बोल्नुहुन्छ होइन, के कुराले चाहिँ तपाईँलाई एकदमै अट्र्याक्ट गर्यो लक्ष्मीजीको, कुन चाहिँ कुराले अट्र्याक्ट गर्यो? ऊ एकदम त्यो फ्र्याङ्क छ नि त उसको नेचर, अनि म त्यस्तो छुइनँ नि त अलि, सायद त्यो अपोजिट कुराहरू मनपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ मान्छेहरूलाई, सायद त्यही कुराले अलिक बढी प्रभाव पार्यो होला। ओके, सो उहाँको अलिकति बढी बोल्ने नेचर, बढी बोल्ने भन्दा नि जे हो त्यही हो, सिधा ठ्याक्कै अगाडि नै त्यही नै। ओके, सो तपाईँलाई चाहिँ उहाँको कम बोल्ने बानी बाहेक होइन त्यो मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ जस्तै म यो कुराहरूमा अलिक बढी सेन्सिटिभ पनि छु जस्तो लाग्छ होइन। म चाहिँ त्यो एकदम अनेस्टली भन्नुपर्दा एकदम अन्डरमा बस्न सक्दिनँ म। जस्तै मेरो आफ्नो एउटा भिजन छ होइन, मेरो आफ्नो एउटा उद्देश्य छ लाइफको, अनि मलाई के लाग्छ भने त्यो चाहिँ कुनै अर्को केटा मान्छे आएर मैले बुझेको है सोसाइटीले जुन मलाई छाप छोडिदिएको छ केटा मान्छे यस्तो हुन्छ, मलाई कसैले पनि त्यो लेभलमा बुझ्न सक्छ जस्तो मलाई लाग्दैन थियो। अनि हाम्रो कुरा हुँदै गर्दाखेरि चाहिँ केही कम्प्लिकेसनहरू त आए पनि होला होइन, तर जब मलाई प्रपरली बुझ्दै जाँदा चाहिँ अनि मैले चाहिँ मलाई जुन लेभलमा यो मान्छेले चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छ त्यो चाहिँ गर्न सक्दैन भन्ने भएर त्यही चिज हो मेरो त मेन। त्यो मलाई बोल्ने नबोल्नेसँग त सरकारै भएन होइन, त्यो फर्स्ट इम्प्रेसन भनेको छुट्टै कुरा हो, तर बोल्ने मान्छेले चाहिँ बुझ्दैन भन्ने त हुँदैन नि त। कहिलेकाहीँ त मलाई नबोलेको देखेर अझै रिस उठ्छ होइन, कहिलेकाहीँ चाहिने ठाउँमा पनि नबोलेको देखेर होइन, त्यो फरक कुरा हो। एकअर्कालाई बुझ्नु सबभन्दा ठुलो कुरा हो नि त, किनकि मैले अब त्यही फ्रेङ्कनेसकै कुरा गर्दा पनि मैले जहाँ पनि इन्टरफियर गरे जस्तै बोल्दै गयो भने त त्यो त कसैलाई पनि मन पर्दैन नि त। तर कहाँ के सिचुएसन के छ होइन, पहिला सुरु चाहिँ मान्छेले बिहासम्मको डिसिजन लिनलाई भनौँ न जिन्दगी बिताउनलाई सोच्नलाई चाहिँ म चाहिँ सहज हुनुपर्छ नि त, म उहाँसँग सहज हुनुपर्छ, उहाँ मसँग सहज हुनुपर्छ, बाँकी कुराहरू बिस्तारै सहज हुँदै जान्छ कि। त्यही भएर मलाई चाहिँ के लाग्यो भने म चाहिँ यो मान्छेसँग चाहिँ सहज हुन सक्छु, त्यही नै हो मेरो त्यो अट्र्याक्सन लेभल पिकमा पुग्नुको कारण। ओके, सो लिभिङमा बसौँ भनेर सुरुमा प्रपोज चाहिँ कसले गर्नुभयो हामीसँग? हाम्रो प्रपोज पनि भएन, हाम्रो सिचुएसन नै यस्तो भइरहेको थियो त्यो समयमा कि बुझ्नुहोस् न तपाईँ पनि त्यसै त होइन तपाईँ भन्नुहोस् अब होइन यो कुराहरू केटाहरूले अलि मजाले बुझाउन सक्नुहुन्छ नि त। बुझ होइन त्यस्तो त्यो आफै बिस्तारै बन्दै त्यो सिचुएसन त्यस्तै आएको थियो होइन, त्यो कुराहरू यहाँ गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि हामी अलि नजिक पनि भइसकेको थियौँ, हुन्छ नि त सँगै बस्दै जाउँ भन्ने खालकै भएर सुरु भएको। कति बाहिर रेस्टुरेन्टमा भेट्ने होइन, त्यहाँ खाजा खाने तिर्ने पैसाले त भाडै तिरेर बस्न सकिन्छ होइन। जस अब चाहिँ
हामी सँगै बस्दाखेरि हुन्छ जस्तो हामीलाई लाग्यो त्यही भएर अनि बस्दै जाउँ अझ बुझ्दै गइन्छ होइन त्यो जुन जुन मिसअन्डरस्ट्यान्डिङहरू अगाडि अफेयरमा त ट्रस्टको कुरा आउँछ धेरै कुराहरू आउँछ नि त अनि बुझ्दै पनि गइन्छ भन्ने खालको कुरा भयो अनि त्यसरी बस्यो त्यस्तो त्यो फेरि हाम्रो चाहिँ एकदम त्यो हुन्छ नि हामीसँगै बसौँ न ल भन्ने यस्तो खालको अहिलेसम्म के जस्तै म तपाईँलाई माया गर्छु तपाईँ गर्नुहुन्छ भने अथवा म तिमीलाई माया गर्छु नि भने त्यस्तो नै कहिले त्यसरी भएन क्या किनकि हाम्रो बुझेको हो कि एकअर्कालाई थाहा नै छैन अहिले पनि हामी दुईजना एकअर्का टाढा टाढा छौँ र बोलेको छैनौँ भने पनि के भन्न खोजेको म थाहा पाइरहेको हुन्छु र मैले के भन्न खोजेको मलाई थाहा पाइरहनु भएको हुन्छ कि सो त्यही नै हो लभ भनेको होइन हार्ट टु हार्ट कनेक्सन होइन त्यो एकअर्कालाई बुझ्नु नै माया हो होइन ओके सो विवाह अगाडि र विवाह पछाडिको लाइफमा हुन्छ नि केटी मान्छेको लागि अझ बढी डिफ्रेन्सेसहरू आउँछन् भन्ने खालको हाम्रो मेन्टालिटी पनि छ होइन तपाईँले त्यस्तो हुन्छ नि केही डिफ्रेन्स पाउनु भयो कि भएन आफ्नो विवाहभन्दा अगाडि र विवाहभन्दा पछाडि पाएको छु कस्तो खालको डिफ्रेन्सहरू म चाहिँ पहिला एकदम यस्तो खुसी थिएन अलि भौँतारिरहेको थिएँ होइन अलि लाइफको हुन्छ नि सेटलमेन्टको कुराहरू आउँछ होइन अब केही न केही हदसम्म चाहिँ भोलि बिहा गर्ने प्रेसर हुन्छ यताउता भन्ने त्यो छैन अहिले होइन एकदम आनन्द छ होइन अनि प्रोफेसनली पनि मेरो एकदम राम्रो भइरहेछ अनि जे होस् बिहाभन्दा अगाडि केही चिजहरू अधुरो जस्तो थियो भने अहिले चाहिँ म 100मा मेरो रेन्ज चाहिँ 90तिर पुगिसक्यो ओके सो अचिभमेन्ट राम्रो भयो विवाह पछाडि ओके सो तपाईँले के डिफरेन्स पाउनु भयो विवाह भन्दा अगाडि र पछाडि हामी दुईजनाको रिलेसनलाई लिएर त मैले त्यस्तो फरक पाएको छैन तर कतै न कतै अलिकति जिम्मेवारी थपिएको जस्तो बढेको जस्तो चाहिँ हुँदो रहेछ ओके जिम्मेवारी चाहिँ अलिकति बढेको जस्तो फिल मात्रै भयो तपाईँलाई अरू लाइफमा केही डिफ्रेन्सेसहरू आएको छैन त्यस्तो त छैन अनि जस्तै तपाईँ कतै बाहिर साथीभाइहरूसँग बसिरहनु भएको बेलामा हुन्छ नि घरबाट होम मिनिस्टरले फोन गर्नु हामी त सँगसँगै जाने हो जहाँ पनि हाम्रो म्युचुअल फ्रेन्ड किनकि हामी एउटै प्रोफेसनको भएको भएर हाम्रो म्युचुअल फ्रेन्ड नै हुन्छ होइन हामी चाहिँ मैले अघि भन्न जस्तै एकअर्काको जुन त्यो सोसाइटीले राखिदिएको ट्याबु त हामीलाई केही पनि लागु भएको छैन कि हाम्रो साथीसँगै श्रीमान श्रीमती भन्दा बढी साथी छौँ साथी भन्दा बेस्ट फ्रेन्ड सर्कल पनि एउटै छ त्यो चाहिँ अझ हामीलाई भन्दा पनि अरूलाई हाम्रो साथी सर्कलको अरूलाई सोध्यो भने अझ बढी थाहा हुन्छ कि जस्तो भन्दाखेरि आफूलाई हस्बेन्ड एन्ड वाइफ भन्दा बेस्ट फ्रेन्ड भन्न रुचाउनुहुन्छ त्यो कहिलेकाहीँ सम्झिन मात्रै अहिले कुरा गरेर मात्रै सम्झिन्छौँ कि हामी त बुढाबुढी हामीले कहिलेकाहीँ सम्झिनुपर्छ क्या त्यो चिज चाहिँ कि हाम्रो त बिहा भइसक्यो बिहा हुनु चाहिँ हाम्रो लागि एउटा ठुलै एउटा काम थियो सक्यो भने जस्तो मात्रै भएको छ होइन त्यो संस्कार त्यो हामीले पुरा गर्नुपर्छ त्यो सक्यो आनन्द तर त्यसले त्यो यस्तो चेन्ज धेरै देखिन्छ नि होइन भन्नुभन्दा पनि ओके सो उहाँलाई एन्सर दिनै कन्फ्युजन भइरहेछ जस्तो छ कन्फ्युजन भन्दा पनि त्यो अरूको जस्तो हामीले सुन्दाखेरि पनि त अरूको कपालहरूको सुन्दाखेरि त कस्तो एउटा ठ्याक्क बुनेर एकदम प्रपर सो अरूको लभ स्टोरी जस्तो छ नि यो अलिकति डिफ्रेन्ट लभ स्टोरी छ होइन लभ स्टोरी फ्रेन्डसिप स्टोरी त्यस्तै नै छ ओके सो एकअर्काको एकदमै बानी पर्यो तपाईँहरू एकअर्का एकदम मिल्ने हुनुभयो अनि उहाँसँग जीवन कटाउनु नै छ भने किन एकजनासँग नकटाउनु भन्ने हिसाबले चाहिँ तपाईँ उहाँसँग गर्नुभयो तपाईँको पनि त्यही हो ओके होइन हामीले एकअर्कालाई के अरे एकअर्का यही मान्छे राइट हो भन्ने डिसिजन लिनुको सबभन्दा मुख्य कारण चाहिँ यो मान्छे जति बुझ्ने चाहिँ मैले अर्को मान्छे भेट्दिनँ मलाई सहज हुन्छ लाइफ बिताउनलाई भन्ने नै भाव होला अनि एउटै प्रोफेसन भयो भने पछि सजिलो पनि हुन्छ भन्ने पनि लाग्यो होला दिमागमा कतै न कतै त्यो कुराहरू पनि हुनसक्छ ओके सो दुईजनामा एकदम धेरै रोमान्टिक हुनुहुन्छ त अब हामी दुईजनै बराबर छौँ उस्तै हुनुहुन्छ ओके एकअर्काको लागि केही गिफ्ट्सहरू सरप्राइजेसहरू दिने गर्नु भएको छ कि त्यो चाहिँ उसले अलि बढी गर्छ मैले चाहिँ खासै यादै आउँदैन आइडिया छैन ओके सो उहाँले दिनुभएको एकदमै हुन्छ नि यादगार सरप्राइज या फिर गिफ्ट त्यस्तो के छ उसले दिएर हुन्छ तर ट्याक्कै सम्झिने खालको त के छ उसले सम्झाउनु पर्छ के अरे म यस्तो छु म आउट अफ भ्याली भइरहेको जस्तो उहाँलाई लाग्छ तर म एकैचोटि अस्ति पनि एउटा फिल्मको सुटिङमा के अरे ऊ त रामेछाप जाँदाखेरि ऊ त्यो के कारणले उनीहरूको 2-3 दिन बसेर फर्किनु पर्या रहेछ म यताबाट म चाहिँ फोनमा कुरा गरिरहेको छु म खाना खाएँ अब बसिरहेको छु यताउति उहीँ रामेछाप नै छु जसरी कुरा गर्यो
तर रुममा हामी चाहिँ आएर खानासाना खाइसकेपछि त एकैचोटि मान्छे त घरमा देख्छु रामे साहब भने मान्छे त घरमा देख्छु यस्तो खालको उसले अलिक बढी गरेर हुन्छ कि बाहिर छु भनिरहन्छ तर आइसकेको हुन्छ कतै चेक गर्न त खोज्नु भएन त्यहाँनिर अरू पनि साथीहरू साथीहरू हुनुहुन्थ्यो। हुन्छ ओके त्यस्तो होइन चेक गर्नुपर्ने केही कारणै छैन। जस्तो मलाई त्यो एकदम मजा लाग्छ क्या किनकि सरप्राइज दिनुलाई हैन त्यो कस्तो त्यो मलाई त्यो रियाक्सन हेर्न एकदम मजा लाग्छ क्या किनकि सोचेकै हुँदैन नि त अनि मिस पनि भइरहेको हुन्छ अनि म त यहाँ छु अब खाना खाएँ अब सुत्न थालेको यताउता भन्यो ल गुड नाइट पनि भन्यो होइन अनि जुनसुकै बेला पनि म आइपुग्न सक्छु कि त्यो थुप्रैचोटि गरेको छु मैले एकचोटि उहाँ लमजुङबाट आउँदा पनि त्यस्तै गरेको थिएँ फोनमा कुरा गर्दा गर्दै ढुका ढकढक गरेर अनि त्यस्तो थुप्रैचोटि हुन्छ। अब त विश्वास लाग्छ उहाँ छ कि यहाँ छ भनेर ओके सो जस्तो यस्तो स्पेसिफिक मोमेन्टहरू हुन्छ नि यस्तो लाइफमा जस्तै बर्थडेज एनिभर्सरीहरू केही हुँदाखेरि चाहिँ के गर्नु भएको छ उहाँहरूको लागि तपाईँले? यही गर्ने भन्दा नि हामी फेरि कस्तो खालको छौँ भने होइन प्रायः हामी साथीहरूसँगै हुन्छौँ है हाम्रो सर्कल छुट्दैन साथीहरूसँग भइरहेको हुन्छ के गर्ने म यो रिलेसनलाई के नाम दिउँ भन्ने म आफै क्वेसन गरिरहेको छु होइन हामी जस्ट त्यति बेला चाहिँ हामी दुईजना मात्रै टाइम स्पेन्ड गर्छौँ अनि कतै आफूलाई मनपर्ने ठाउँमा जान्छौँ अनि मनपर्ने चिज खान्छौँ कुराहरू त हामी सधैँ गर्छौँ होइन अनि तर हामी यो कस्तो रिलेसन भए पनि हामी चाहिँ एकअर्कालाई एकदम धेरै आई लभ यु चाहिँ भनिरहन्छौँ है फेरि 5 मिनटमै मतलब त्यो थाहा नै हुँदैन टुङ्गै हुँदैन सायद हामी यहाँ बसेको 10-15 मिनट भइसक्यो होला हामीले सुनेको छैनौँ सुनिहालौँ त बिचमै होइन नै यसरी भन्दा पनि त्यो कति कुरामा जो साथीहरूले चाहिँ सुनिरहनु भएको हुन्छ है फेरि सँगै बस्यो भने पनि के कुरामा त्यो चाहिँ दुईजना नि अझ भन्दा नि म हाम्रो दर्शकहरू पनि साथी हुनुहुन्छ होइन सायद उहाँले पनि एकचोटि त मोमेन्ट एकचोटि सुनिहालौँ न त आई लभ यु मायु भन्छु ओके उहाँले फिडब्याक दिनु पर्यो अब आई लभ यु टु भन्छ उसले लभ यु टु होइन त्यो तर त्यो मान्छेहरूको अगाडि भन्दा पनि हामी एकअर्काको लागि चाहिँ त्यो भनौँ न म भन्दा खुसी हुन्छु उहाँ सुन्दा खुसी हुनुहुन्छ होइन त्यही भएर नि त्यो चाहिँ फेरि एकदम अरू नर्मल कपलको भन्दा बढी नै छ होला। ओके ठिकै छ यो मैले तपाईँले अघिदेखि नोटिस गरेँ होइन मैले अरू ठाउँमा पनि हेरेको थिएँ तपाईँको होइन तपाईँले एउटा वर्ड युज गर्नुहुन्छ माया भन्ने होइन दुईजनाले नै माया भन्ने वर्ड युज गर्नुहुन्छ होइन एकअर्काको नाम चाहिँ युज गर्नुहुन्न भन्ने पनि सुनेको थिएँ मैले होइन त्यो आफूलाई एकअर्कालाई भेट्नुभन्दा अगाडि नै देखियो कि पछि आएर माया भन्ने वर्ड एकअर्कालाई युज गर्न थाल्नुभयो? त्यो त अलिक पछि नै हो एकैचोटि त कहाँ सुरुमै भेट्ने बित्तिकै माया भनेर जसलाई नि माया भने त बर्बाद भइहाल्छ नि सुरुमा चाहिँ नामैले बोलाउनुहुन्थ्यो? नामले नै थियो सुरुमा फर्स्टमा नामैले बोलाइन्थ्यो त्यस पछाडि सम्बोधन नगरिकनै बोलाउन थाल्यो सुन न भने त्यसरी बोलाउन थाल्यो अनि पछि चाहिँ कहाँबाट कसरी खोइ के गरी नै सुरु गरे होला अनि मलाई नि त्यो बानी लाग्यो के माया भन्दा भन्दै अहिले त नामले बोलायो भने कस्तो माया पनि अझ गाढा पनि भएको छ अझ म त मायाबाट पनि मेरो माया पनि मायालुले मायु भइसक्यो उता पनि माया यस्तो हुन्छ। यो चाहिँ हामीले कति वर्ष भयो भने 4-5 वर्ष त भइसक्यो होला है 5 वर्ष जति चाहिँ भइसक्यो होला। नाम बिर्सिनु त भएको छैन? नाम बिर्सिनु तर नामले बोलाउनु पर्यो भने चाहिँ कति बोलाउँदै भयो एकदम मलाई नामले बोलायो भने उहाँले पनि कहिलेकाहीँ लक्ष्मी भने मलाई कस्तो डोमिनेट गरे जस्तो लाग्छ थाहा छैन किन है मन नपरे जस्तो पानी नपरे जस्तो हुन्छ अनि मैले जीवन भन्यो भने त झन् सुन्दा कस्तो लाग्छ मलाई थाहा छैन अप्ठ्यारो कस्तो त्यो रिसायो कि भने जस्तो फिल हुन्छ नि होइन रिसाएर भनेको त्यो फेरि हामी चाहिँ अरूसँग कुरा गर्दा जस्तै साथीहरूसँग कुरा गर्दाखेरि त माया खोइ भन्नुभन्दा त जीवन खोइ अथवा लक्ष्मी खोइ नै भनिन्छ नि त अनि त्यो त्यहाँनिर त्यसरी बोल्दाखेरि पनि बोल्नु नपर्यो हुन्थ्यो जस्तो लाग्छ। ओके सो आफ्नो एउटा फ्रेन्ड सर्कल छ तपाईँहरूको दुइटैको एउटै फ्रेन्ड सर्कल छ भन्नुभयो होइन जस्तै एकअर्कासँग यति अट्याचमेन्टको कुरा ननिक्लिँदासम्म एकअर्कासँग नखुलिँदासम्म होइन आफ्नो साथीभाइहरूसँग त्यो एउटै सर्कलको साथीभाइहरूसँग चाहिँ सेयर गर्नुभयो कि भएन तपाईँहरूले? त्यतिखेर चाहिँ हाम्रो एउटै सर्कल थिएन नि फेरि थिएन। ओके त्यो बेलामा चाहिँ एउटा सर्कल हुन्थेन। ओके सो जस्तो आफ्नो साथीहरूसँग सेयर गर्नुभयो कि भएन तपाईँले? थिएन हाम्रो कतिसम्म कुरै थिएन होइन त्यसरी साथीहरूसँग पनि कुरा सेयर गर्नुभयो त्यो टाइममा? तपाईँले पनि कुरा सेयर गर्नुभयो? हामी एकदम मच्योर हाम्रो उयो क्या साँच्चीकै यो कुरा चाहिँ म सायद त्यही भएर पनि हामी आज भनौँ न नतोडिकन यहाँसम्म जस्तो सुकै जेसुकै परिस्थितिहरूलाई पनि
पार गरेर यहाँसम्म आएको होला होइन जस्तै त्यो हामीलाई कसैलाई देखाउनु काहीँ सुनाउनु अथवा त्यो त्यस्तो नै भएन कि म खुसी छु मैले साथी पाइरहेको छु उहाँ खुसी हुनुहुन्छ हाम्रो कुराकानी भइरहेछ एकअर्काको कुराहरू सेयर भइरहेछ होइन अनि अरू कसैलाई किन के भन्नु फेरि हामी आफै कति टाइमसम्म कन्फ्युज थियो के भन्ने त लभ पर्या भनौँ भने लभ पर्या दुईजनाले भनिसकेका छैन अनि लभ नपरिकन त हाम्रो बोलचाल सधैँभरि भइरहने नै हो अनि त्यो अलि पछि अझ सबैजनालाई थाहा भएको त हामी लिभ इन रिलेसनमा बस्न थालेपछि नै हो अरूलाई थाहा भएको कुरा ओके सक पनि हुनुभयो होला त्यस पछाडि त सबैजना हाम्रो त बिहासम्म पनि धेरैजना सक हुनुभएको थियो ओके बिहा हुँदा बिहाको फोटो देखेपछि थाहा पाउनेहरू पनि धेरैजना हुनुहुन्छ ओके भनेपछि एकदमै यो रिलेसन एकदमै सिक्रेट पनि रह्यो त्यस्तो सिक्रेट हामीले राख्न खोजिया पनि होइन तर त्यस्तै भयो नै हो तर ढिन्डोरा पिट्न पनि मन लाग्यो क्या भनेको जसलाई थाहा छ जसलाई थाहा छैन हो नि भन्न पनि अब के त्यस्तो भएन अझ कतिजनालाई त अनेस्टली भने ढाँटे होइन अझै पनि थाहा छैन धेरैजनालाई यो किनकि यो रिलेसन नै एउटा हस्बेन्ड एन्ड वाइफ भन्दा पनि साथी जस्तो रिलेसन छ होइन त्यही भएर त्यस कारणले पनि हुनसक्छ होइन ओके सो हजुरले फेरि सिन्दुर पोती पनि लाएर हिँड्नु भएको छैन त्यो कारणले गर्दा पनि विवाह भएको छ कि छैन भन्ने पनि क्वेसन मार्क नि हुनसक्छ ओके सो विवाहको दिनको कुरा गरौँ होइन एकअर्कालाई अब विवाह गर्ने भन्ने जब प्रस्ताव राख्नुभयो कसले चाहिँ राख्नुभयो स्टार्टमा सुरुमा उसले नै भने हो अब चाहिँ गर्नुपर्छ होला भन्ने तरिकाले अनि त्यही अनुसार भयो ओके विवाह गर्नुपर्छ भन्ने तरिकाले त्यही अनुसारले विवाह अब 1 वर्ष जतिमा चाहिँ बिहा गर्नुपर्छ कि भन्ने खालको के छ अब मेन्टली प्रिपेयर हुँदै गर्ने हो कि भन्ने खालको कुरा भएको थियो त्यो पनि प्रपोजल थियो हाम्रो त्यस्तो प्रपोजल भन्दा नि हाम्रो सल्लाह हुन्छ क्या खासमा क्या के गर्ने हामीले जस्तै 2 वर्ष टाइम राखेको थियो कहिले गर्ने त भन्ने खालको सल्लाह थियो तर भने अनुसार नै भयो ठ्याक्कै मैले 1 वर्ष भनेको थिएँ 1 वर्षभित्रै हाम्रो अनि तर एउटा केटीको चाहना त हुन्छ नि त होइन आफ्नो पार्टनरले हुन्छ नि रोज रिङ लिएर विल यु म्यारी मी टाइपको त्यस्तो खालको ऊ भएको भए मेरो उसँग लभ पर्दैन थियो यति चाहिँ हो ओके सो उहाँ डिफ्रेन्ट हुनु भएको भयो रे त्यस्तो खालको मुहरू अलि त्यस्तो एक्सपेक्टेसन्सहरू मलाई चाहिँ के भने मसँग मेरो कुरा बुझ्दिनै हुनु पर्यो त्यस्तो त्यो एकदम हामी त्यो हुन्छ नि किनकि त्यो चिजहरू दीर्घकालीन हुँदैन कि छेडीको हो क्या त्यो कि हरेक वर्ष त्यो दोहोऱ्याउन सक्नु पर्यो होइन नत्र भने प्र्याक्टिकल हुनु जरुरी छ अनि फेरि मलाई त्यो इच्छा लाग्दा मैले प्र्याक्टिकल हुनु जरुरी छ भने जबरजस्ती होइन यदि मलाई कुनै चिज गर्न मन लाग्छ भने मैले गर्ने हो मैले उहाँबाट आश केही पनि गर्ने होइन कि त्यो भएर पनि हाम्रो त्यस्तो केही कुरामा त्यो मिसअन्डरस्ट्यान्डिङ अथवा झगडा पर्ने डिस्कस हुने नभएको नि दुई मत नै नभएपछि त कहाँबाट झगडा पर्छ त दुईजनाको एकै मत छ मैले केही एक्सपेक्टेसन राखेको पनि छैन उहाँले केही नपुर्याउनु भएको पनि छैन भनेपछि त सिम्पल सो रिलेसनसिपलाई अलि लङ लास्टिङ हुनको लागि त्यसमा प्रेमभन्दा अगाडि मित्रता चाहिँ कायम हुनु पर्यो नि त्यो त एकदम बुझ्नुपर्छ एकअर्कालाई कस्तो छ भनेर ओके भनेपछि अहिलेसम्म झगडा पनि भएको छैन होइन अनि माया भन्दा पनि मित्रता धेरै छ होइन यो रिलेसन कहिलेकाहीँ आफैलाई अनौठो लाग्दैन हाम्रो जस्तो अरूको छैन जस्तो चाहिँ लाग्छ है कहिलेकाहीँ त्यस्तो चाहिँ लाग्छ हो त्यो चाहिँ लाग्छ यस्तो चाहिँ हुँदैन होला है बुढाबुढीको भने हामी कुरा नि गरिरहन्छौँ हामी चाहिँ खोज्यो भने पनि रिसर्चै गरेर अक्सफोर्ड युनिभर्सिटीले खोज्यो भने पनि होइन भेट्दैन कि यस्तो खालको प्रेम भेट्न गाह्रै छ किनकि हरेक कुरा सेयर पनि हुन्छ एक त अब के भन्नु क्या अब कोही बाटोमा हिँडिरहेको बेलामा त्यो केटी कस्तो राम्री लाग्यो यार मलाई त भन्ने त्यो हदसम्म पनि हाम्रो कुरा सेयर हुन्छ त्यो मान्छे कस्तो राम्रो यार त्यसको अपिरियन्स कस्तो राम्रो त्यो केटा कस्तो दामी लाग्यो मलाई भन्ने पनि कुरा हुन्छ भनेको होइन भनेको त्यो फेरि दामी लाग्यो भनेर जान दिने भन्ने चाहिँ होइन होइन तर कस्तो भने जे मैले जे फिल गरेको छु त्यो चाहिँ मैले मनमा राखेको आफूलाई लागेको कुरा चाहिँ हामी एकअर्कालाई भन्न सक्छौँ किनकि त्यो मैले नभनेर मनमै राखेर खटखट हुनु अथवा त्यो मैले एउटा साथीलाई भनेको थिएँ त्यसले लगेर उहाँलाई सुनाइदियो भनेदेखि त झगडा पर्ने हो कि त्यो चाहिँ हाम्रो हुँदैन सँगै बस्दाखेरि होइन कहिलेकाहीँ त अब किनभने सँगै नबस्दाखेरि भन्दा अगाडि सँगै बस्दाखेरि गरेको अझ बढी कुराहरू थाहा हुन्छ नि त होइन कुनै त्यस्तो एकदमै तपाईँलाई मन नपरेको उहाँको कुनै त्यस्तो बानी छ मन नपरेको
यो कुरा चाहिँ उसले नगरिदियो हुन्थ्यो या फिर नभने हुन्थ्यो या फिर यस्तो नभइदियो हुन्थ्यो खालको त्यस्तो केही छैन? ओके, सो ओभरअल उहाँ तपाईँलाई पुरै सिङ्गै रूपमै एकदम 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 केही पनि छैन त्यस्तो घटाउनु पर्ने अथवा बढाउनु पर्ने, त्यस्तो केही पनि छैन। ओके, उहाँ पर्फेक्ट हुन्छ तपाईँको लागि। ओके, तपाईँको लागि के छ त्यस्तो हुन्छ नि उहाँ? मेरो लागि त झनै छैन। ओके, मलाई हुन्छ नि अहिले हामी हुन्छ नि बसेर इन्टरभ्यू टाइपको भन्दा पनि हामी साथी साथी गफ हो यो हाम्रो त फेरि जहाँ गए पनि यस्तै नै हुन्छ। त्यो तपाईँहरूसँगै बसेको छ ड्या मोबाइल सधैँ के छ यार भन्ने मै भइसक्यो क्या अब होइन। ओके, सो अन्तर्जातीय बिहे हो तपाईँहरूको होइन? अलिकति सुरुमा त क्वेसन पनि आयो नि त हो, किनकि जहाँ पनि हुन्छ जति नै मोडर्न भए पनि होइन एउटा क्वेसन मार्क चाहिँ आउँछ होइन, सोसाइटीले के भन्ला या फिर यताबाट यस्तो क्वेसनहरू आउला के गर्ने खालको क्वेसन अझ तपाईँलाई भयो कि भएन त्यो बेलामा? मलाई त झन् किन हुनु, तपाईँलाई क्वेसन चाहिँ आयो कि आएन म गर्दाखेरि अब सोसाइटीले के भन्ला खालको तपाईँलाई क्वेसन मार्क आयो कि आएन सुरुमा चाहिँ दिमागमा बिहे गर्नुभन्दा अगाडि चाहिँ? होइन मलाई उहाँ चाहिँ फ्यामिलीबाट टाढा बस्नुपर्छ भन्ने लगभग थाहा नै भइसकेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति अब कम्प्लिकेसन त आइ नै हाल्छ होइन, किनकि त्यो फ्यामिलीको कुरालाई लिएर आएपछि होइन, त्यसले गर्दाखेरि। तर त्यस्तो त्यो सोसाइटीले त त्यस्तो सोसाइटीले के भन्छ भन्दा पनि यो कुरा अब बिस्तारै मिल्दै जाला भन्ने चाहिँ लाग्यो, तर अरूले के भन्छसँग त हामीलाई सरकार थिएन। ओके, सो तपाईँको त्यस्तो केही क्वेसन्सहरू आयो कि आएन घरमा? अब किनकि फ्यामिलीले मान्नुहुन्न होइन। सुरुमा चाहिँ के गर्ने भन्ने खालको चाहिँ भएको थियो एकचोटि। अनि त्यसपछि एकचोटि घरमा नि कुरा गऱ्यौँ, अनि घरमा ल नहुँदैन हुने अब मान्दै नमान्ने भनिसकेपछि मात्र हामीले होइन अब बिहा चाहिँ गर्नै पर्छ भन्ने स्थितिमा पुगेरै गरेको। त्यसपछि बिस्तारै कुराहरू सहज हुँदै गयो र अनि घरको कुरामा चाहिँ अब हुन्छ होला जस्तो लाग्छ बिस्तारै बिस्तारै हुन्छ त्यो त होइन, किनकि सोसाइटीको मेन्टालिटी एकैताल चेन्ज हुँदैन पनि होइन, त्यो डर त कता कता अझै पनि छ नै पनि होइन। ओके, सुटको बेलामा होइन कहिले तपाईँ कता जानुपर्ने हुन्छ, कहिले तपाईँ कता जानुपर्ने हुन्छ होइन, त्यो बेलामा चाहिँ गरेको कतिको अभाव महसुस हुन्छ तपाईँलाई? त्यो त हुन्छ, एकदमै हुन्छ। हामी फोनमा एकदम धेरै कुराहरू छौँ सँगै नहुँदा चाहिँ। ओके, त्यो नेस्ट्रोमेटो नै फोन लियो। त्यहाँ माथि फेरि हाम्रो एउटा चाहिँ प्रोफेसनली पनि के राम्रो छ भने मानव म सुटमा गएँ उहाँ घरमा हुनुहुन्छ भने चाहिँ उहाँले मलाई फोन गर्नुहुन्न, मेरो त काम कहिले भइरहेको हुन्छ होइन, फोन रिसिभ हुँदैन, अथवा कि मैले आफैले त्यो कति बेला हुन्छ त्यसरी मैले आफैले फोन गर्छु। अनि उहाँ सुटमा जानुभएको बेलामा पनि उहाँले नै फोन गर्नुहुन्छ, म गर्दिनँ। त्यो चाहिँ एकदम। सो कुनै प्रोजेक्ट हात पार्दाखेरि तपाईँले कुनै प्रोजेक्ट हातमा लिँदाखेरि होइन उहाँसँग सल्लाह लिने गर्नु भएको छ कि छैन? त्यो त हाम्रो हुन्छ त्यस्तो एकदम। सो यो काम गरौँ नगरौँ भनेर त्यसमा पनि सल्लाह हुन्छ? गरौँ नगरौँ चाहिँ त्यस्तो चाहिँ हुँदैन, किनकि त्यो डिसिजन चाहिँ मेरो हो। त्यो जस्तै कुन काम गर्ने उहाँको डिसिजन हो होइन, तर जस्तै एउटा यस्तो यस्तो काम आएको छ, तर कहिलेकाहीँ चाहिँ फेरि त्यो डिलेमा त हुनसक्छ नि त कि यस्तो यस्तो रहेछ यस्तो यस्तो रहेछ के गरौँ भइरहेछ हुन्छ, उसले यो गर्दैछ या गर्दै छैन भन्ने कुराहरू त थाहा हुन्छ, एकदम थाहा हुन्छ त्यो त। अनि क्यारेक्टर यस्तो छ यस्तो छ यस्तो छ भनेपछि यस्तो यस्तो कामको कुराहरू आएको थियो भन्ने थाहा हुन्छ। ओके, सो एकअर्काको मुभिज आउँदाखेरि होइन सँगै गएर हेर्दाखेरि होइन फिडब्याकहरू केही दिने गर्नु भएको छ कि छैन एकअर्काको? त्यो त एकदमै एकदमै गर्नुहुन्छ। ओके, सो तपाईँले कस्तो खालको फिडब्याक दिनुहुन्छ? तपाईँले कम बोल्नुहुन्छ होइन? मलाई त म कामको हिसाबले उसको एकदमै ठुलो फ्यान नै भन्दा पनि हुन्छ। मलाई उसको कामहरू मनपर्छ एकदमै। अनि मैले प्रायः उसको तिमीले यस्तो गर्दा भए हुन्थ्यो भन्ने ठाउँ चाहिँ भेटाएको छैन अहिलेसम्म कामको हिसाबमा चाहिँ। कामको हिसाबमा तपाईँ उहाँलाई 100मा 100 दिनुहुन्छ। ओके, सो तपाईँले चाहिँ कस्तो खालको फिडब्याक दिनुहुन्छ उहाँको कामलाई हेरेर? मलाई पनि पहिला हाम्रो थिएटरदेखि नै एकदमै एज एन एक्टर एकदम मनपर्ने मान्छे हो होइन। अनि अहिले उहाँको चाहिँ कस्तो भने एक्टिङको लेभल चाहिँ बिल्डअप भइरहेछ टु बी अनेस्ट भन्नुपर्दाखेरि। जस्तै पहिला त्यो एउटा नराम्रो चाहिँ कहिले पनि थिएन, तर अझ राम्रो भइरहेछ क्या, त्यो चाहिँ एकदम राम्रो कुरा हो। अनि कहिले काहीँ मलाई चित्त बुझेन भने पनि म भनिरहेको हुन्छु होइन। अथवा हामी अब अहिले चाहिँ हामी सँगै बस्न थालेपछि चाहिँ क्यारेक्टर मेकिङमा पनि सुरुमै मैले गर्न मैले सकेको अथवा मैले बुझेको होइन, अथवा केही कन्फ्युजन छ भने मेरोमा पनि उहाँले उहाँकोमा पनि मैले के अरे
मैले बुझेअनुसारले feedback दिइरहनु भएको फिडब्याक अनि अगाडि नै हामी बस्दाखेरि नै म त जबरजस्ती त्यो स्क्रिप्ट पढ्न लाउने अनि अल्छी गऱ्यो भनेर त्यहाँ चाहिँ बरु अलिकति अलि कामसाम अरू पनि भइरहेको हुन्छ अनि 2 दिनसम्म त्यो स्क्रिप्ट थन्क्यो भने मलाई रिस उठ्या जस्तो हुन्छ होइन मेहनत नगरे जस्तो फिल भइहाल्छ नि त्यसमा चाहिँ फेरि नगर्ने त होइन तर कहिले कता जानुपर्छ कहिले कता जानुपर्छ अनि उहाँको पनि एउटा यो टाइमदेखि चाहिँ यो स्क्रिप्टलाई टाइम दिन्छु भन्ने हुन्छ त्यता चाहिँ बरु म आफै यसो सम्झाइ बुझाइ पनि गरिरहेको हुन्छु होइन भइरहेको सो यो रिलेसन नहुँदाखेरि होइन जस आफ्नो मनमा एकअर्काको मनमा तपाईँहरूले एकअर्कालाई जाहेर गर्नुभएको थिएन मन पराउँछु भनेर होइन त्यो टाइपमा चाहिँ अब हुन्छ नि तपाईँ कोही केटासँग बोल्दाखेरि तपाईँ जेलस हुने गर्नुभएको थियो कि थिएन त्यो त हुन्थ्यो हुन्थ्यो त्यो त मनमा के आउँथ्यो त्यो बेलामा अब के त्यो हुन्छ नि अब न मन पो पराइसक्यो हो कि त्यस्तो होला ओके अनि नबोल्दै हुन्थ्यो त्यस्तो हुन्थ्यो ओके पछि भन्नुभयो कि भएन उहाँलाई तपाईँले त्यति बेलै पनि बेलुका फोन गरेर के अरे मसँग जसरी बोल्ने तपाईँ अरूसँग पनि त्यस्तै गरी बोलिरहनु भएको हुन्छ भन्ने चाहिँ हुन्थ्यो डिफ्रेन्सेस पाउँदिनँ म मसँग बोल्नु र तपाईँको अर्को कुनै साथीसँग बोल्दा तपाईँको अनुहारमा एउटै खालको चमक भइरहेको हुन्छ भन्ने टाइपको कुरा चाहिँ गुनासो जस्तो हुन्थ्यो त्यति बेला त्यसो भनेपछि उहाँले धेरै नै भित्र जेलस हुनु भएको रहेछ चमकसम्म पुग्नु भयो भनेर कविता लेख्ने अनि कविता पठाइदिने ओके सो कुनै कविता याद छ उहाँको लागि लेख्नु भएको तपाईँले मलाई यी कान भएका भित्ताहरूको कुनै डर छैन मलाई यी कान भएका भित्ताहरूको कुनै डर छैन तिमी नजिक नआए हुन्छ मेरो आज म ठुलो स्वरमै भन्छु तिम्रो र मेरो बिचको एक असमानता तिमी मलाई देख्दा पनि बोलाउँदिनौ म चाहिँ तिमीलाई नदेख्दा पनि बोलाइरहेको हुन्छु अरू सँगै सही तिमी हाँसिरहेकी त थियौ थुक्क मलाई तिमी हाँसेको पनि हेर्न सकिन यस्तो यस्तो खालको ओके भनेपछि त्यो चाहिँ त्यही हाँसेको टाइमको होला त्यो लास्टको पार्ट मात्रै ट्विटरमा ट्विट भएको थियो त्यो अरूसँगै सही तिमी के अरे हाँसिरहेकी त थियौ ठुक्क मलाई तिमी हाँसेको पनि हेर्न सकिन भनेर अनि थाहा भइहाल्थ्यो अब के भयो मान्छेलाई कोसँग हाँसे म हुन्छ नि सो कतिजना अब तपाईँहरू त थिएटर ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन कतिजना कलाकारहरू एक्टिङ नसिकिकन पनि फिल्म लाइन बुझ्नको लागि मात्र पनि आउनु भएको हुन्छ होइन त्यो टाइममा पनि जस्तै अब तपाईँ फिल्म लाइनमै हुनुहुन्छ होइन डिरेक्टर प्रड्युसरहरूलाई राम्रोसँग चिनजान पनि छ तपाईँको होइन त्यो हुन्छ नि एउटा एक्टिङ नआइकन ग्ल्यामरलाई मात्रै भित्राउने खालको कुराहरू पनि आउँछ नि त यहाँ होइन त्यो देख्दाखेरि चाहिँ एज एन आर्टिस्ट चाहिँ तपाईँले त्यो फिल्डलाई चाहिँ कसरी देख्नुहुन्छ त्यो टाइममा चाहिँ अब त्यो चाहिँ कस्तो हो भने होइन उहाँ जो डिरेक्टर हुनुहुन्छ जो प्रड्युसर हुनुहुन्छ उहाँहरूले के कन्टेन्ट प्रेजेन्ट गर्न थाल्नु भएको भन्ने कुराले पनि म्याटर गर्छ उहाँहरूलाई यदि त्यही नै चाहिएको हो त्यति मात्रै चाहिएको हो भनेदेखि त्यसमा उहाँहरूको एकदम स्वतन्त्र उयो हो कि पैसा लगानी गर्नु होइन अथवा कसैलाई लिएर आउनु तर जस्तै कामको हिसाबले जस्तै जे कुराले पनि इन्डस्ट्री बदनाम चाहिँ हुनु भएन जुनसुकै कुराले पनि होइन जस्तै त्यो आएर त्यो कन्टेन्ट त्यसमा मिल्छ त्यो प्रेजेन्टेसन उहाँहरूले त्यही हिसाबले गर्नुभएको छ भनेदेखि कोही पनि बाहिरको मान्छे आउनै हुँदैन भन्ने पनि होइन तर राम्रो चाहिँ केही हदसम्म सिकेर जुनसुकै ठाउँमा केही जनरल नलेज राखेर सक्ने मान्छे अगाडि आउनु भयो भनेदेखि त धेरै राम्रो हुन्छ नि त ओके सो तपाईँ मलाई यो कुराहरू एकदम सामान्य लाग्छ जो पनि आउनु पाउँछ नि त खासमा यहाँ जसले पनि काम गर्ने इच्छा भएको मान्छेहरू आउनु पाउने हो नि त अनि फरक चाहिँ के हो भने एउटा नेसनल प्लेयर हुन्छ नि जो राष्ट्रिय खेलाडी बन्ने दौडमा हुन्छ नि उनीहरूले अन्डर 14 अन्डर 16 नखेलिकन कहिले पनि राष्ट्रिय गेम खेल्न सक्दैन नि त्यस्तै हुन्छ कि रिजल्ट चाहिँ आउन त पाउँछ नि त्यही नै हो सिकेर आउँदा राम्रो भन्ने कुरा चाहिँ हो एउटा कलाकारको हिसाबले पनि हुन्छ नि त्यो हेर्दाखेरि आफैलाई पनि किनकि एउटा कलाकार भइसकेपछि दर्शकहरूले सबै कलाकारलाई फेरि एउटा कलाकारले नराम्रो गरिदिनु भयो भने सबै कलाकारलाई त्यही दाँजोमा राख्दै आउनु भएको हुन्छ नि त होइन त्यो एउटा कलाकारको भएको हिसाबले चाहिँ मैले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँले भनेर सोध्न खोजेको मात्र होइन आउनु ठुलो कुरा होइन क्या तर जमिरहनु चाहिँ टिक्नु अथवा यहाँ भइराख्नु ठुलो कुरा हो क्या जस्तै अडियन्सहरू त अहिले त झन् एकदम भनौँ न बाठो हुनुहुन्छ होइन उहाँहरूलाई झन् धेरै ज्ञान छ कि कसलाई माया गर्ने कसलाई माया नगर्ने भन्ने कुरा त थाहा छ उहाँहरूलाई कसले राम्रो काम गरिरहनु भएको छ कसले राम्रो गर्नु भएको छैन उहाँहरूलाई थाहा छ
सो यो कलाकारितामा आउँदाखेरि नै तपाईँले पनि त प्रब्लम्सहरू त फेस गर्नुभयो होला होइन सुरुमा कस्तो खालको प्रब्लम्सहरू चाहिँ सुरुमा स्टार्टिङमा कस्तो खालको प्रब्लमहरू चाहिँ राइज हुने रहेछ? यस्तो भयो मेरो केसमा चाहिँ अब म नाटकबाट आएँ नाटकमा आउँदा मैले छोटो समयमै अडिसनबाट 1-2टा फिल्ममा छिटै नै चान्स पाएको हो तर सुरुवाती दिनहरूमा आर्थिक कुराहरूमा चाहिँ एकदम प्रब्लम थियो स्टिल अहिलेसम्म पनि छ त्यो चाहिँ 10-12वटा फिल्म खेलिसक्दासम्म पनि त्यो प्रब्लम हुनु भनेको त एकदम नराम्रो कुरा हो नि त इन्डस्ट्रीको लागि अनि त्यो अहिलेसम्म नि चलि नै रहेछ जुन सुरुमा थियो त्यो अहिलेसम्म पनि चलि नै रहेछ मेरो लागि चाहिँ। ओके सो तपाईँको लागि चाहिँ स्टार्टिङमा कस्तो खालको प्रब्लम्सहरू फेस गर्नु पर्यो तपाईँले? यता थिएटर आइसकेपछि थिएटर आइसकेपछि त्यस्तो प्रब्लम त्यही फाइनेन्सियल प्रब्लम नै हो सबभन्दा मेन त किनकि म नितान्त 4-5 वर्षसम्म त झन् मैले थिएटर मात्रै नै गरेँ अनि त्यसले गर्दाखेरि चाहिँ सर्भाइभ हुन त्यति बेला अलिक गाह्रो थियो पुरै थोरै गरेर बचाइ गर्नु पर्थ्यो होइन अनि मेन कुरा भनेको त्यही नै हो जस्तै हामी क्यारेक्टर गर्न जान्छौँ तर फेरि मैले अहिले सोच्दाखेरि चाहिँ मैले फर्स्ट फिल्ममा जति मैले पेमेन्ट पाएको थिएँ त्यो मेरो लागि त्यति बेला एकदम धेरै थियो र स्टिल अहिले सोच्दाखेरि पनि त्यो पैसा राम्रो पैसा हो किनकि मैले राम्रो टिमसँग काम गर्न पाएको थिएँ। मेरो फर्स्ट घामपानी थियो अनि घामपानीमा उहाँहरूलाई मैले केही भन्नु नपर्ने गरी उहाँले मलाई पे गर्नुभएको थियो अनि बरु पछिल्लो समयमा आउँदाखेरि चाहिँ बरु हामीले समय पनि धेरै दिनुपर्ने अनि काम पनि त्यही हिसाबले गर्नुपर्ने तर पेमेन्टमा चाहिँ त्यस्तो खुसी हुने गरी नै नहुने के अनि त्यही हो खुसी हुने गरी भने फेरि भयङ्कर डिमान्ड पनि होइन तर एटलिस्ट मैले आफ्नो कामको मेहनत अनुसारको फल त्यो चाहिँ त्यही नै हो अहिलेसम्म भोगिरहेको चिज भने त। सो भनेपछि फिल्म इन्डस्ट्रीमा अझै पनि त्यो आफूले गरेको परिश्रम अनुसारको फल चाहिँ प्राप्त भएको छैन? अलिकति जस्तै हुनु त त्यो फेरि त्यो ट्रेन्ड नै होला सायद होइन पहिले जहाँसुकै म कुरा गर्न जाउँ यो फिल्ममा बजेट छैन यो एकदमै अर्कोचोटि मिलाउँला फेरि पनि हामी काम गर्नुपर्छ होइन ठिक छ फेरि पनि त काम गर्नुपर्छ ठिक छ होइन तर फेरि काम गर्नलाई चाहिँ अगाडि चाहिँ कम पैसामा गरिदिएपछि मात्रै फेरि गर्ने अनि अगाडि आफूले भनेको जस्तो भने किनकि हाम्रो त साइड बिजनेस केही पनि छैन नि त हामी त यही काम गरेर हामीले जे गर्नु छ यही काम गरेर गर्नुपर्छ नि त हुँदै जाला बिस्तारै। सो इन्डस्ट्रीभित्र कुराकानी गर्ने हो भने होइन जस्तै केटाहरूलाई भन्दा केटीहरूलाई अलिकति दबाब नै छ इन्डस्ट्रीको लागि काम गर्नको लागि पनि होइन किनकि हुन त यो एउटा ग्ल्यामर फिल्ड हो होइन तर केटीलाई अर्कै नजरले हेर्ने गरेको छ कि इन्डस्ट्रीभित्रै पनि होइन हामीले देख्न सक्छौँ होइन जब यहाँभित्र आयो केटीहरूको आफ्नै इस्यु आउँछ कुनै पनि फिल्डमा हो हाम्रो नेपालमा मात्रै होइन बाहिर पनि हामी हेर्न सक्छौँ केटीहरू हेरासमेन्टको केसमा फसेको या फिर हेरास भएको भाइलेन्सको शिकार भएको हामी देख्न सक्छौँ होइन तपाईँ आफूले यस्तो कुरा फेस गर्नु पर्यो कि परेन? मैले अगाडि नै मेरो त्यो एकदम त्यो जर्नीकै पिरियडमा चाहिँ एकजना मान्छे मैले त्यस्तो भेटेको थिएँ त्यसपछि मैले यहाँ आइकन पनि एकजना भेटेको थिएँ होइन अस्ति नै भर्खरको कुरा अनि तर त्यो काम म जहाँ काम गर्नलाई जोडिसकेपछि चाहिँ त्यस्तो इन्भाइरोमेन्ट मलाई थाहा छ मैले एटलिस्ट मैले छानेरै काम गरेर पनि हो कि अथवा मैले त्यो टिम जस्तो भए पनि जस्तै मसँग त झन् बुझ्ने मान्छे पनि हुनुहुन्छ होइन मैले जस्तै उहाँले एडी गर्दा के अरे असिस्टेन्ट डिरेक्टर गर्दाखेरिदेखि नै धेरै टिमहरूसँग मतलब केही न केही हदसम्म सुनेको कस्तो काम गर्छ अथवा नियत कस्तो छ भने थाहा पाएर पनि होला अनि हाम्रो सल्लाह भएपछि चाहिँ त्यहाँ काम गर अथवा नगर अथवा मान्छे यस्तो छ भने अलर्ट गराउने बाटो भएर पनि होला मैले काम गरिसकेपछि चाहिँ त्यस्तो मैले पाएको छैन फेस गर्नु भएको छैन। ओके सो जब केटीहरूले हुन्छ नि मैले यस्तो फेस गरेँ भनेर जब आवाज उठाउनुहुन्छ होइन त्यो आवाजलाई चाहिँ इन्डस्ट्रीले किन सुन्दैन? कसले लिड गराएको छ इन्डस्ट्री भन्ने कुराले म्याटर गर्छ नि त होइन यो यस्तो हो क्या जस्तै आज कुनै कुराको रियाक्सन हुन्छ भने त्यसको त सदियौँ पुरानो तपाईँको हिस्ट्री हुन्छ क्या इतिहास हुन्छ क्या अब जस्तै अघि न हजुरले नै क्वेसन गर्दै गर्दा यो ग्ल्यामर फिल्ड हो भने यो ग्ल्यामर फिल्ड भनेर त्यो त्यस्तो तरिकाले पनि ग्ल्यामर फिल्ड भनेर चाहिँ जोसँग पनि एकदम म कम्फर्ट छैन भनेदेखि म कम्फर्ट भए जस्तो गरिदिनु पर्ने अथवा मैले केही भोगेँ भने नबोलिकन बस्नुपर्छ भन्ने त त्यो त नराम्रो कुरा हो नि त भोलि आउनेहरूलाई पनि नराम्रो कुरा सिकाइरहेको हो नि त गर्ने मान्छेलाई चाहिँ खासमा हामीले अलर्ट गर्नुपर्ने हो क्या तर यहाँ चाहिँ भोग्नेलाई चाहिँ
अलआउट गराइने परम्परा छ भन्ने कि अथवा के भन्ने होइन, तर सबै त्यस्तो पनि हुन्न। तपाईँहरू जब काम गरिरहनु भएको छ आर्टिस्टहरूमा चाहिँ होइन, एउटा के छ भने कुनै टाइममा काम पाइँदैन पनि होइन, हामीले थुप्रै आर्टिस्टहरूमा त्यो देखेको पनि छौँ होइन। फेरि पहिला भन्दा पनि अहिलेको आर्टिस्टहरूमा चाहिँ एउटा के भन्ने अब त्यो एक्लोपन भनौँ कि के भनौँ होइन, कलाकारहरूले केही टाइम काम पाउनु भएन उहाँहरू डिप्रेसनमा जाने यस्तो खालको कुराहरू पनि आउँछ होइन। तपाईँहरू त्यस्तो हुन्छ नि कहिलेकाहीँ मैले काम पाइनँ या फिर मैले काम यस्तो राम्रो भएन या फिर यस्तो राम्रो टिम पाइनँ भन्ने खालको त्यस्तो आफूले सोचेर कहिलेकाहीँ डिप्रेस भएको या फिर एक्लो भएको फिल गर्नुभएको छ कि छैन तपाईँले? त्यस्तो डिप्रेसनमै गएको त त्यस्तो त होइन होइन, तर त्यो टेन्सन चाहिँ लाग्छ। जस्तै आफूलाई गर्न मन लागिरहेको किसिमको कामहरू नपाउँदा त्यो चिन्तित चाहिँ भइन्छ। अब डिप्रेसनमै जानेसम्मको त भएको छैन, त्यहाँसम्म जानेसम्मको चाहिँ हुनु भएको छैन। त्यो चाहिँ फेरि काम गर्दै गर्दा पनि हुन्छ क्या कहिलेकाहीँ होइन, काम रेगुलर गर्दा पनि हुन्छ। रेगुलर गर्दाखेरि पनि त्यो मोनोटोनस भए जस्तो होइन, मैले खोजेको यही नै हो त, मैले यही गर्नको लागि म आएको हो त, अथवा यही प्याटर्न हो त मैले गर्न चाहेको भने जस्तो त्यो चाहिँ हुन्छ। तर त्यस्तो एक्लै भएको भए सायद हुनसक्थ्यो होला, हामी त सेयर गर्न सक्छौँ नि त एकअर्कालाई, त्यही भएर पनि त्यस्तो एकदम एक्लै हुने अथवा त्यस्तो छैन। अनि फेरि पछिल्लो समय हामी आफै पनि आफ्नै काम पनि गरिरहेछौँ, त्यो कुराले पनि होला कभर गरिरहेछ। ओके, सो हामीसँग चाहिँ यति बेला हातमा बोर्ड र मार्कर छ होइन, यो चाहिँ म उहाँहरूलाई सुरुमा उहाँहरूलाई दिन्छु होइन, उहाँ दाइलाई पास गरिदिनु। ओके, सो हामीसँग डस्टर पनि छ होइन, म चाहिँ उहाँहरूको कम्प्याटिबिलिटी टेस्ट गर्छु होइन, एकअर्कालाई कति मजाले उहाँहरूले जसरी भन्नुभयो होइन, उहाँहरूले एकअर्कालाई बुझ्नु भएको छ भनेर, साँच्चीकै कतिको बुझ्नु भएको छ, एकअर्कालाई कतिको चिन्नु भएको छ भनेर म केही क्वेसन्सहरू गर्छु होइन, त्यो क्वेसन अनुसार चाहिँ हामीले त्यस पछाडि जज गर्नेछौँ एकअर्कालाई कतिको चिन्नु भएको रहेछ भनेर है त। ओके, सो दुवैजनाले होइन लक्ष्मीजीको चाहिँ डेट अफ बर्थ लेख्नुहोस्। भयो तपाईँको? ओके, सो देखाउनुहोस् हाम्रो डेट पनि चाहिन्छ, मतलब डे पनि चाहिन्छ? होइन, ठिकै छ, त्यही ठिक छ। ए ओके ओके, सो तपाईँले देखाउनुहोस् पहिला। कता देखाउने? ओके, मे 22 जेठ 9, मे 22 जेठ 9 है। ओके, सो एउटा राइट एन्सर दिइसक्नु भएको छ है। जीवनजीको फेभरेट कलर? कलर तपाईँ लेखिहाल्नुहोस् पहिला। एक्चुअली यस्तो चाहिँ फेरि थाहा छैन कि, त्यही पनि हो कि जस्तो लाग्छ। सो फर्स्टमा तपाईँले देखाउनुहोस्। तपाईँको? कालो। स्काई ब्लू होइन, स्काई ब्लू थियो खासमा। हो त्यो पनि पर्छ, त्यो पनि पर्छ होइन, त्यो पनि पर्छ भन्दा प्रायः स्काई ब्लू नै भनेर हुन्थ्यो, अनि के थाहा त नि अब। सो अर्को थर्ड क्वेसन रहेको छ होइन, लक्ष्मीजी पढ्नु भएको स्कुलको नाम के हो? स्कुलको नाम? ओके, सो दुवैजना लेखिरहनु भएको छ, कसको राइट हुन्छ, रङ पनि हुनसक्छ, हेरौँ। अहिलेसम्म उहाँ 1, तपाईँ 0 भयो मेरो। ओके, वाउ, मित्र चाहिँ फेरि तर पशुपति मिलाउनु भयो उहाँले होइन। ओके, सो सबभन्दा धेरै चिन्नु भएको त उहाँले छ जस्तो छ तपाईँलाई, त्यस्तै लाग्यो मलाई होइन? होइन, उहाँको चेन्ज भइरहन्छ नि त फेरि कलर सलर। ओके, ओ ब्ल्याक त थाहा नै थिएन। ओके, सो जीवनजीको मनपर्ने डिरेक्टर? उहाँले काम गरेको कि नगरेको कि होइन, मतलब ओभरअल नै उहाँको मनपर्ने डिरेक्टर, काम गरेको नगरेको हिसाबले नै होइन? ओके, ठिकै छ, हामी काम गरेको हिसाबले नै जाउँ होइन, काम गरेको हिसाबले उहाँलाई मनपर्ने डिरेक्टर? उहाँले काम गर्नुभएको हिसाबले तपाईँ लेखिहाल्नु। म सम्झिँदैछु। उहाँले नहेरिकन तपाईँ चाहिँ क्यामेरामा देखाइदिँदै गर्नु तपाईँको एन्सर होइन, उहाँले नदेख्ने गरी है। ओके, सो उहाँको एन्सरको पर्खाइमा मैले त 3 जनाको लेखाएको छु, उसले कसको देखाएको? उहाँले 2टा लेख्नु भएको छ। नहेर्नु न। ओके, नवीन अवाल, गणेश देव पाण्डे, विशाल सापकोटा। मैले 2 जनाको लेखाएको थिएँ, गणेश देव पाण्डे, विशाल सापकोटा। ओके, सो 2-1 भयो है अहिलेलाई। प्रोफेसनली त हामी फेरि भन्न सक्ने रहेछौँ, एकदमै प्रोफेसनल वाइज छ होइन त। सो उहाँको फेभरेट एक्टर? ओके, सो ल हाम्रो क्यामेरा अगाडि देखाइदिउँ।
ओ वाउ मिल्यो। उहाँले दाइ पनि भनेर सम्बोधन गर्नुभएको छ हेर्नु हजुर सुन्नु चाहनु र होइन जे छैन म दाइ नै भन्छु दाइलाई। ओके दाइ नै भन्नुहुन्छ होइन ओके विपिन दाइ हेर्दै हुनुहुन्छ बहिनीको माया ओके जीवनजीको फर्स्ट मुभी उहाँले जुन फर्स्ट मुभीमा एक्ट गर्नुभएको त्यो मुभीको नाम के हो ओके भयो ओके बिजुली मसिन ओके सो एकअर्काले राम्रो धेरै नै राम्रोसँग चिन्नु भएको छ जस्तो छ एउटा कलर मात्रै चिनिनँ मैले। ओके लक्ष्मीजीको मम्मीको नाम के हो लेख्नु भयो ओके उषा ढकाल ओके यो गेमबाट पनि एकअर्कालाई अझ बढी जान्ने मौका पनि पाइरहनु भएको छ तपाईँले होइन ओके सो अबको चाहिँ लास्ट क्वेसन हुनेछ होइन तपाईँहरू एकअर्काकै होइन पहिला सुरुमा आफ्नो बेस्ट फ्रेन्डको नाम लेख्नु अनि त्यस पछाडि आफ्नो तपाईँको बेस्ट फ्रेन्डको नाम लेख्नु होइन तपाईँले आफ्नो बेस्ट फ्रेन्डको अनि उहाँको बेस्ट फ्रेन्डको नाम लेख्नु होइन एकअर्काको बेस्ट फ्रेन्डको नाम चाहिँ लेख्नुपर्ने भयो पहिला उसको लेख्नु पर्यो हजुर धेरैजना हुनुहुन्छ तर स्पेसिफिक एकजना होइन उहाँले को सम्झिनुहुन्छ मिल्छ भने होइन ल मिल्यो बब्बाल मिल्यो हो? ठ्याक्कै नाम मन्दिरा विशाल ओके थ्याङ्क यू सो मच होइन थ्याङ्क यू। Thank you. ओके सो आशा गरौँ तपाईँहरूलाई रमाइलो भयो होइन सो थ्याङ्क यू सो मच तपाईँको प्रेजेन्सको लागि होइन यो जोडी सधैँभरि यसरी नै बरकरार रहोस् होइन डिफ्रेन्ट जोडी छ यो होइन अलिक डिफ्रेन्ट नै भनौँ होइन स्टेरियो टाइपभन्दा अलि हुन्छ नि ओके सो अलिकति डिफ्रेन्ट छ यो जोडीलाई सधैँ यसरी नै देख्न पाउँ हाँसी खुसी होइन लास्टमा हाम्रो दर्शकहरू जसजनाले हेर्दै हुनुहुन्छ होइन उहाँहरूलाई लभ टिप्स दिनु पऱ्यो भने के दिनुहुन्छ होइन छैन त्यही नै हो यदि हाम्रो यो कुराहरू हेरेर अब हामी एकदम त्यो टिप्स दिने खालको पनि होइन कि अब यो त्यो आउँदैन होइन खासमा हामी जस्तो छौँ त्यो ठिक छौँ अनि उहाँहरूले बुझ्नु पनि भयो होला यिनीहरूको यस्तो खालको रहेछ यसरी राम्रो भएको रहेछ भन्ने त बुझ्नु भयो होला त्यो भनिरहनुपर्छ अनि फेरि सबैजनाको यो चाहिँ स्किन जस्तै हो क्या जस्तै मेरो स्किनमा म्याच भएको फाउन्डेसन अथवा मेकअपको कुनै सामान तपाईँको स्किनमा म्याच नहुन पनि सक्छ नि त अनि त्यो लभको टिप्स भने पनि त्यस्तै जस्तै हामी एकअर्कासँग यसरी खुसी छौँ जस्तै कसैले चाहिँ यस्तो बुढी पऱ्यो भने चाहिँ म चाहिँ हुँदैन भन्ने पनि होला होइन अथवा कसैले यस्तो बुढो पऱ्यो भने चाहिँ हुँदैन भन्ने पनि होला होइन त्यो आफ्नो आफ्नो के अनुसारको उहाँहरूको सोचाइ हुन्छ त्यो हिसाबले आफै बन्दै नै जान्छ सबैजनाले पहिलेदेखि भनिरहेको कुरा हो नि त सबैजना भगवान्ले बनाएरै पठाइदिएको हुन्छ माथिबाटै बनेर आएको हुन्छ भनेर त्यही भएर यही भन्दा पनि जोस् एकअर्कालाई बुझ्नु जरुरी छ जो जस्तो जे भए पनि होइन त्यही नै हो थ्याङ्क यू सो मच फर वाचिङ सूत्र टिभी थ्याङ्क यू नमस्ते